नमस्कार, स्वागत छ यहाँहरूलाई माई टेलिभिजनबाट प्रसारण हुने भाण्डाफोर कार्यक्रममा। म उमेश दुबे। दर्शकहरू, भनिन्छ 3 तहको निर्वाचन देश विकासको लागि भएको हो, तर 3 तहको निर्वाचन सम्पन्न भए पश्चात स्थानीय लगायत 3 तहका सरकारले त्यही विकासको नाममा ब्रह्मलुट मचाएको बारे लुकेको छिपेको विषय होइन। 3 तहको चुनाव पश्चात पनि जनताले जनप्रतिनिधिबाट हुने विकास निर्माणको काम हुने भन्ने प्रति आम जनताको आशा पनि हराउँदै गएको छ। दर्शकहरू, ठिक त्यस्तै पर्सा जिल्लाको छिपहरमाई गाउँपालिकामा भ्रष्टाचारको अखडा बनेको केही प्रमाणहरू फेला परेको छ। 3 तहको चुनाव अगाडि सडक पुल निर्माण लगायत विकास निर्माणका साथै जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्छु भनी जनतालाई सपना देखाएका जनप्रतिनिधिहरूले ठुला ठुला भाषण दिने गरेका जनताको मानसपटमा अहिले पनि जीवितै छ। जनतालाई सपना देखाएर निर्वाचन जितेका जनप्रतिनिधिहरू पदमा पुगेपछि जनतालाई फर्केर पनि हेरेका छैनन्। सांसदका साथै गाउँपालिकाका मेयरहरू समेत जनताको सुख सुविधाप्रति कुनै पनि किसिमको चासो देखाएको पाइँदैन। छिपहरमाई गाउँपालिकालाई एउटा प्रतिनिधि घटनाको रूपमा लिएका छन्। यस्ता यस्ता स्थानीय तहमा जनप्रतिनिधिहरूले कति अनियमितता र भ्रष्टाचार गरेका होलान्, त्यसको भण्डाफोर गर्न बाँकी छ। दर्शकहरू, आजको लागि यो रिपोर्ट हेर्नुहोस्। पर्सा जिल्लाको छिपहरमाई गाउँपालिकाका स्थानीय जनताले नेताहरूले देखाएको सपना अधुरो रहेको बताएका छन्। पर्साको छिपहरमाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ताले आफ्नो कार्य इमानदारीतापूर्वक नगरेको कारण गाउँपालिकाको विकास निर्माणको कार्यमा ढिलाइ भएको स्थानीयहरूले आरोप लगाएका छन्। स्थानीय तहको चुनाव सम्पन्न भएको 3 वर्ष बितिसक्दा पनि स्थानीय जनप्रतिनिधिहरूले सडक निर्माणको साथसाथै विकासको काममा समेत केही चासो नदेखाएकोले जनता मारमा परेको मिर्जापुरका जगमोहन प्रसाद यादवले बताउनु भयो। उहाँले प्रत्येक वर्ष सडकको ढलान हुन्छ, तर प्रत्येक वर्ष बाढीको समयमा बाँसको अस्थायी पुलको सहारा लिनु परेको छ, नत्र भारतको सडक प्रयोग गर्नुपर्ने बाध्यता रहेको बताउनु भयो। स्थानीय नेता लोग विकास ऐसे नहीं करते, ऐसा ठेकेदार के दिला लोग ठेकेदार आवेला तनी मनी चिप चाप करके चल दिला। वो चिप चाप छोड़ेला ना, नदी जो नियंत्रण होते नहीं के, नदी नियंत्रण नहीं के और तई पानी मानव पहले नहीं के यहाँ से लेकर टीवी तक ले दहा जाता, बुझ गए नहीं। अब हमें पहले को हम के जानता से पति को पता है छिपहरमाई गाउँपालिका का रास्ता ही बा। मेन रोड से नहीं ये जाए वाला आए वाला ये जाए वाला यहाँ से निकली तो अब यहाँ से देखिए पुल तो यो भी ना तैयारी भइल जी। यही हाल बात है, से निकले तो इमरजेंसी हो जाला, तो कोनो इमरजेंसी लेकर निकले के भारत होकर इंडिया में जाई जाला ना। तो स्थानीय तहको निर्वाचन पश्चात स्थानीय जनप्रतिनिधिले मिर्जापुर हुँदै भिस्वा जाने सडक हालसम्म निर्माण हुन त परै जाओस्, मर्मत समेत हुन नसकेको स्थानीयले बताएका छन्। मिर्जापुरबाट बाहिर र बाहिरबाट मिर्जापुर जानको लागि अस्थायी पुल र सडककै सहारा लिनुपर्ने बाध्यता रहेको स्थानीयले बताएका हुन्। मोटरसाइकल समेत जान नसक्ने भएकोले टाउकोमै माल सामान बोकी गन्तव्यसम्म पुग्नु परेको स्थानीयले बताएका छन्। बाजार में लेते हैं ये मतलब कि हर दिन यहीं आप लोगों लेके जाना, तो वो दिक्कत ना हो आप लोगों के मतलब बाजार में लेके जाना हलेगा को बात कितना साल से यहीं चल रहा है आप लोगों के? 20 वर्ष यही बड़ा होता। पर्सा जिल्लाको छिपहरमाई गाउँपालिकाको कतिपय ठाउँहरूमा त पुल बनाउने सपना समेत देखाइएको छ, तर पुल निर्माण कार्यमा जनप्रतिनिधिको आफ्नै प्रचार प्रसारमै सीमित हुने गर्दछ। पुल निर्माणको विषयमा स्थानीय निर्वाचन अघि नै सपना देखाइन्छ। निर्वाचित मेयर मनोज गुप्ताले हालसम्म पुलको निर्माणको कार्य समेत अगाडि नबढाएको स्थानीयले दुखेसो पोखेका छन्। पुल निर्माणको लागि प्राविधिक परीक्षण गरेको 7 महिना बितिसक्दा पनि हालसम्म पुल निर्माणको विषयमा केही चर्चा समेत नभएको स्थानीयले दुखेसो पोखे। यहाँ से माटी चेक भी भइल बा, माटी चेक भी भइल बा। कितना दिन पहले? 7 महीना दिन। 7 महीना भयो।
अभी तक मतलब फेन 7 महीना के बाद फेन आइल वालों कि ना आइल वालों ओकरा बाद खाली माटी चेक करके गेल लोग ओकरा बाद आइल नहीं खेलो खाली माटी चेक करके लोग तब से नहीं करूँगा ये बहुत दिन बांस के पुल बनल हो गई 2-2.5 साल का भैया 2 साल से बनते रहेला फेन बिड़ेला फेन बनेला ना छिपहर माई गाउँपालिका वार्ड नम्बर 3 मा सडक निर्माण त भयो तर गाउँ प्रवेश गर्ने मुखमै सडक भत्किँदा पनि जनप्रतिनिधि मौन धारण गरेर बसेको स्थानीयको आरोप छ। टोलको सडक ढलान भए पनि प्रवेश गर्ने सडक नै भासिएर गएपछि टोलमा कुनै पनि सवारीका साधन प्रवेश गर्न सक्ने अवस्था छैन। कुनै यस्तो अप्रिय घटना भयो भने एम्बुलेन्स समेत गाउँ भित्र प्रवेश गर्न नसक्ने अवस्था रहेको स्थानीयले बताएका छन्। लो दुख बर्बाद होता तो मोटरसाइकिल ला गिर जाता लो एजा हमें गाड़ी घोड़ा नहीं का बहरत हमें के बाहर भीतर लोग जनाना के जाए में दिक्कत होता कहाँ जाए ला कहाँ लोग उठो कहाँ जाए दूसरा पड़े क्योंकि आए वाला कोनो दूसरा रास्ता बा मेन रास्ता तो गांव के ही है मेन रास्ता ये बा तो में मतलब कथी अभी तक स्थानीय जनप्रतिनिधि लोग कुछ कइले बा कि ना कइले बा मतलब कि है कि ना अभी एकरा बारे में नहीं खेलो कुछ नहीं खेलो पर गांव के आदमी से मतलब कोनो वास्ता भी नहीं है। यता छिपहर माई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ताले 7 महिना अगाडि प्राविधिक परीक्षण गराएको र डीपीआर तयार गर्न समय लाग्ने गरेको बताए। उनले ढिलो गरे पनि राम्रो पुल निर्माण गरौ भन्दै पन्छिन खोज्नु भयो। हैन मैले यो जुन हजुरले पुल गर्दै पुल भनेको मिर्जापुर तुलसी बारवालाई जोड्ने हो। मैले जुन पुल 7 महिना 1 वर्ष जति अगाडि मैले सोइल टेस्टहरु त्यसको डीपीआर तयार गर्न त हजुरलाई पनि थाहा छ त्यो समय लाग्छ। त्यति बेला हामीले अर्कै पुल 2 करोड 40 लाखको हामीले पुलको निर्माण गरेको थियो। त्यो भनेको ज्यामाङलापुर गाउँ र तुलसी बालुवालाई जोड्ने पुलको हामीले त्यति बेला एस्टिमेट गरेका छौं। तर पछि हामीले के हेर्दा आगामी दिनमा यो पुलहरु ठूलो पुलहरु निर्माण हुँदा टोटली पानीहरु यतैतिर आउँछ र सानो पुललाई भोलि क्षति पुग्छ भनेर यसले अरु ढिलो गरौँ तर राम्रो पुल बनाऊ। अहिले हामी 35 मिटरको पुलको हामीले त्यो तयार पारेका छौं। डिभिजनहरु 4 करोड र 5 करोडको भित्रमा त्यो हुँदैछ। अहिले दर रेट कायम भइसकेको छ। छिपहर माई गाउँपालिकाको माथहतमा पर्ने जयमंगलापुर र तुलसी बर्वालाई जोड्ने 35 मिटरको पुल निर्माण गर्ने योजना बनाएको छिपहर माई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ताले बताउनु भयो। 4 देखि 5 करोडसम्मको लागतमा 2 गाउँ बीच जोड्ने पुलको निर्माण गर्ने अध्यक्ष गुप्ताले जानकारी दिनुभयो। उहाँले छुट्टै दर रेट कायम गरी सूचना समेत निकाल्ने प्रतिबद्धता समेत जाहेर गर्नुभयो। छिपहर माई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ताले 1 महिना भित्रै सबै कागजी प्रक्रिया पूरा गरी शिलान्यास समेत गरिने बताउनु भएको छ। दर्शकहरू, नेताहरूले विकास निर्माण गर्ने भन्ने विषय भाषणमा नै सीमित हुने गरेको छ। यो कुनै नलो कुरो पनि होइन भने वर्षौंदेखि पीडा र दुःख खेप्दै आएका जनताहरूले देखेको आशाको किरण हेर्न सकिन्थ्यो होला। सडकका कारण बाल्यकालदेखि नै दुःख पीडा भोग्दै आएका स्थानीय जनतालाई ललाई फकाई विकासको सपना देखाएर नेताहरू मात्र भाषणबाजी गर्ने बाहेक अरू केही नगरेको स्थानीयहरूले नै आवाज उठाउन थालेका छन्। दर्शकहरू, यस विषयमा थप प्रसङ्ग जोड्ने छौं। एकैछिन विश्राम, हामीसँगै रहनु होला। घरको भन्छमा या मन्दिरमा शुद्धताको लागि स्वस्थताको लागि खुसियालीमा मिठो खानाको स्वादको लागि नीलकमल सोयाबीन ऑयल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। हँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 चोकोफन। अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी, तस्करी र अपराध सबै सामाजिक विसङ्गति र विकृतिहरूको पर्दाफास गर्ने कार्यक्रम भण्डाफोर। म उमेश दुबेको साथमा।
हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौं सबै मिलेर साथमा। द हेल्दी टक शो म दिपेन्द्र चौधरी साथ। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। दर्शकहरू, ब्रेकपछि पुनः स्वागत छ भण्डाफोर कार्यक्रममा। 3 तहको चुनाव भनौं या सरकारी कामकाज, विकासको कार्यमा ढिला सुस्ती र भ्रष्टाचारका कारण बीचमा पिस्ने भनेको जनता नै हो। दर्शकहरू, 3 तहको चुनाव सम्पन्न भएको 3 वर्ष पुरा भएको छ। 3 तहको सरकारले केही गर्न नसके पनि सरकारी कामकाजमा समेत त्यस्तै भ्रष्टाचार भएको देखिएको छ। 5 वर्ष 10 वर्ष नभनौं, करिब 20 वर्ष पुरानो टेन्डर भएको पुलको अवस्था समेत जस्ताको त्यस्तै रहेको देखिन्छ। सडक विभाग डिभिजन सडक कार्यालय हेटौडाले करिब 20 वर्ष अघि गरेको पुलको टेन्डर जस्ताको त्यस्तै रहेको छ। टेन्डर त भयो, तर पुल निर्माणको कार्य जस्ताको त्यस्तै रहेको छ। यो रिपोर्ट हेर्नुहोस्। पर्सा जिल्लाको छिपहरमाई गाउँपालिका वार्ड नम्बर 1 स्थित निर्माण भइरहेको ओरिया खोलाको पुल 20 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको छ। डिभिजन सडक कार्यालय हेटौडा अन्तर्गत निर्माण भइरहेको ओरिया खोलाको पुलको टेन्डर करिब 20 वर्ष भन्दा अगाडि भए पनि हालसम्म निर्माण कार्यले निरन्तरता नपाएको स्थानीयले बताएका छन्। सडक विभाग अन्तर्गत रहेको डिभिजन सडक कार्यालयको मातहतमा निर्माण भइरहेको ओरिया खोलाको पुल ठेक्का लिएका निर्माण कम्पनी सपना निर्माण सेवाले लिए पनि हालसम्म निर्माण गर्न नसकेको स्थानीयले बताएका छन्। पुलको निर्माण कार्य अल्पत्र हुँदा स्थानीयको दर्जनौं गाउँहरू डुबानमा पर्नुको साथै विभिन्न किसिमको समस्या खेप्दै आउनु परेको बताएका छन्। निर्माण गर्ने गराउने सबै निकायको कर्मचारी आउने जाने गरे पनि हालको समयसम्म निर्माण हुन नसकेको स्थानीय जगमोहन प्रसाद यादवले बताउनु भएको छ। लगभग 20 वर्ष एकरा शिलान्यास भइले भइल, आज तकले पुल में कोनो व्यवस्था ना भइल। आज तकले कोई ठेकेदार आयल तो यहाँ ना कोनो काम कैलक ना कुछ कैलक। आवेला लो देखे लो चुपचाप चल जाला लो, खाली गाड़ी घोड़ा लेके आई लो, जाके देख ली लो चल जाई लो। आज तकले काम धाम दुनिया दीवाना कुछ नहीं कैलो कैले। अपने देखी जे केंगई के करीब पुल के स्थिति बा। करिब 20 वर्ष अगाडि भएको पुलको शिलान्यास हालसम्म निर्माण हुन नसक्नु विडम्बनाको विषय बनेको भन्दै स्थानीयहरूले दुखेसो पोखेका छन्। स्थानीय ताराचन्द पण्डितका अनुसार फोहोरी राजनीतिकले गर्दा पुल निर्माण हुन नसकेको आरोप लगाए। उहाँले स्थानीय जनप्रतिनिधि लगायत उक्त क्षेत्रका कुनै पनि नेताहरूले निर्माण भइरहेको भनिएको पुलको विषयमा केही चासो समेत नदेखाउँदा पुल निर्माण हुन नसकेको बताए। उनले कुनै पनि नेताहरू आउँदा विकासको योजना लिएको ढोल पिटे पनि हालसम्म कुनै किसिमको विकास नभएको बताउनु भयो। स्थानीय ताराचन्द पण्डितले पुल त पुल हो, मिर्जापुर जाने सडक नै नहुँदा स्थानीयवासीलाई समस्या खेप्दै आउनु परेको बताउनु भयो। पुल खातिर बहुत बेर प्रयास भइल, बहुत बेर रिपोर्टिंग भी करनी सन, लेकिन बस आवला लो देखला लो चल जाला लो। पुल के छड़ में खिया लाग गइल बा, ओकरा बाद भी पुल ना बनावला लो। वही तरह बाजार के लगे जौन एकरा से पहले रिपोर्टिंग करी है पुल के, वही पर खाली राजनीति करला लो। हमरा बुझला लो कि वही पुलवे एगो विकास करे के जगह बा, जे वाला थोड़ा बड़ा पैसा डाल दी पुख्ता पुल के बनवेबे ना करला लो। ऐसा वो लोग के बनवाओ के चाहिए कि ये पुल बरियार होखो। एक साल बनवाई लो, दूसरा साल बाढ़ आई डह जाए, एक साल बनवाई लो, दूसरा साल बाढ़ आई टूट जाई। लेकिन ई ना कहे के चाहे लो कि ओकरा में पूरा पैसा लगावल जाओ, बढ़िया के ढंग से बनवावल जाओ, ये तरह ना करे के चाहे लो। बार बार बनवाओ में यकीन रखता लो। अभी भी गाँव पालिका के तरफ से वही बा कुछ नहीं के भइल। वो तो तमाम लोग जो ना होता, मोटरसाइकिल गिर जाता, मोबाइल गिर जाता, बांस के चचरा बा, ओकर भी उपभोग जनता नहीं कर सकत। पर सरकार वाला के ध्यान जाए के चाहिए कि 2 गो पुल बा, एगो बाजार के लगे पुल बा, एगो ई पुल बा, ई नदी में बा। ये दोनों पुल के अगर बनवा देवल जाओ तो 14 गाँव के जनता लगभग जो 40-50 हजार जनता बा,
उ लाभान्वित हुई। लेकिन लोग के राजनीतिक से मतलब बा, वोट से मतलब बा, आके बस दिखा दिलो, दो शब्द बोल दिलो आ एकरा पर कार्यान्वयन ना करिलो, करबो करिलो तो थोड़ा बड़ा करिलो, जना के फिर अवस्था वही तरह टूट के वही हो जाई। बनावला से या ना बनावला से कोनो फायदा नहीं के। एकरा से हमनी के ई गुजारिश करम सन कि सरकार वाला संबंधित निकाय वाला लोग ई पुल के ढंग से बनवावलो, जौना से आवत जावत के 14 गांव के लोग के सुविधा होको, या पर राजनीतिक ना होको, बस जनता के सुख सुविधा प्रदान होको। ई हमनी के एगो गुजारिश बाटे। वर्षाको मिर्जापुर क्षेत्रबाट पटक पटक नेताहरू आएर भोट माग्ने गरेको र जिते पश्चात मुख समेत देखाउन नआएको स्थानीय अजय शाहले बताएका छन्। 20 वर्ष अगाडि ओरिया खोलाको पुलको शिलान्यास भए पनि हालसम्म पुलको निर्माण हुन नसक्नुले स्थानीय लगायत केन्द्रीय नेताहरूको इमानदारीता माथि प्रश्न चिन्ह खडा भएको अजय शाहले बताएका छन्। उनका अनुसार स्थानीय तहको चुनाव पश्चात तटबन्ध निर्माण गरिए पनि गुणस्तरहीन काम भएको कारण 6 महिनामै भासिने गरेको बताए। उनका अनुसार स्थानीय जनताले लगाएको अन्न बालीमा समेत नदीमा आएको बाढीको पानीले गर्दा क्षति पुग्ने गरे तापनि स्थानीय जनप्रतिनिधि तथा सांसदले चासो नदेखाएको आरोप लगाउनु भएको छ। जनता कहेला लेकिन उ लोग सुनेला लोग ना, काहे कि यहाँ 2 बेर जीतलन रमेश रिजाल सर, 1 बेर जितली उर्मिला दीदी सर, 4था बेरी जीतलन थारू भाई सर, अभी सिंहासन सर जीतल बा। लेकिन एकरा बारे में पुल के बारे में कोनो पहले नहीं खेलो करत। ढालफा बनल बा 3 बेरों में बजट डलाइल, जौन रोवा देखनी घिचनी चचरा के पुल जौन बा वो जन मोटरी लेके हेलता लोग, साइकिल गिर गल। 2 बेर तो हम गिर गए, 1 बेर मोबाइल लेके गिर गए, 1 बेर अपना लड़की के बुला के लिया के लेके आवत रहे तो काला भर पानी हमरा हो गई, वो में गिर गई नहीं। तो 2 बेर गिरला के वजह रहुआ के हमरा कर जोर के बुलावे के पड़ल कि सर तंग जनता प्रति उत्तरदायी होखी कि जनता हरदम तंग हो रहल बा। पुल आज 30 बरस हो गई ना बन सकल। कौन कौन ठेकेदार लेलक लो, एकरा प्रति कोनो राजनीतिक दल ना पहल। यहाँ मिर्जापुर के जनता के पीर मार्का बा, दूसरा में टिहुकी के जनता के पीर मार्का बा, बुढ़गाई के जनता के पीर मार्का बा, झलमैया के जनता के पीर मार्का बा। ई लगभग 14-15 गांव में नदी छैल छैल करता। यता छिपहरमाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ताले 5 वटा वडा मिल्ने ओरिया पुल निर्माण गर्ने प्रक्रिया सुरु भएको 20 वर्ष भन्दा बढी समय भएको स्वीकार्नुभयो। उहाँले स्थानीय चुनाव पश्चात आफू पटक पटक डिभिजन सडक कार्यालय हेटौडामा पुग्दा पनि कहिले इन्जिनियर त कहिले डिभिजन प्रमुख नबस्ने कारणले आफू बाध्यता अनुसार छोडेको बताउनुभयो। डिभिजन सडक कार्यालयमा कतिचोटि आफ्नो कुरा राख्दा पनि ठेकेदार कम्पनीले अदालतबाटै म्याद थपाएर ल्याउने परम्पराले सडक विभागले पनि केही गर्न नसकेको मेयर मनोज गुप्ताको भनाइ छ। यो 5 वार्डैको बीचमा ओरिया खोला चाहिँ जुन थोडीबाट बगेर आएछ त्यसमा एउटा पुल निर्माण भएको मोटामोटी 20 वर्ष जति हुन लागेको छ। त्यति बेला त्यो हेटौडा सडक डिभिजनले एउटा पुल ठेक्का गरेर एउटा बेनपातिरको कन्स्ट्रक्सन लगाइदिएको थियो। त्यहाँबाट यहाँ हाम्रो झौवाको ठेकेदारले लिनुभएको थियो। तर त्यो काम सम्पन्न गर्दा गर्दा आजसम्म 20 वर्ष जति भयो, अहिलेसम्म त्यो काम सम्पन्न भएको छैन। म पनि कतिचोटि दौडेर त्यहाँ गएको छु सडक डिभिजन कार्यालय हेटौडामा मकवानपुरमा, तर कहिले वो इन्जिनियर नभेट्ने, कहिले हाकिम नहुने हुँदा पनि हामीले के गर्ने, हामी त कारवाही गर्छौँ तर तिनीहरूले अदालतैबाट समय थपिदिन्छ। हामी बसको यो कुरो छैन, उसले ठेकेदारले जहिले मनपर्छ त्यसैसम्म काम गर्छ, हामी यसमा केही भन्न सक्दैन भनेर कतिचोटि मैले त्यहाँबाट कुरा सुनिसकेको छु। 5,38,75,000 को लगानीमा निर्माण हुने पुलको सम्झौता भएको 20 वर्ष भन्दा बढी भए पनि निर्माण हुन सकेको छैन। निर्माण कम्पनीले काम गर्न नसके पनि डिभिजन सडक कार्यालयले निर्माण कम्पनीलाई कालो सूचीमा राखी अर्को टेन्डर आह्वान गर्नुपर्नेमा मुख दर्शक मात्र बनेको पाइन्छ। डिभिजन सडक कार्यालयका अनुसार 2071 साल असाढ 29 गते निर्माण कम्पनी सपना निर्माण सेवासँग 2073 साल असाढ 28 गते भित्र काम सम्पन्न हुने गरी सम्झौता भएको बताए पनि हाम्रा अगाडि कुनै पनि पदाधिकारीहरूले प्रतिक्रिया दिन चाहेनन्। दर्शकहरू, भनिन्छ गणतन्त्र स्थापना भएपछि सबै नेपाली जनताको हक अधिकार सुनिश्चित भयो रे। यो कुरामा कतिसम्मको सत्यता रहेको विषयमा दर्शकहरू माझ सर्लङ्ग समेत भइसकेको छ। नेपाली जनता राजा बिनाको शासनलाई गणतन्त्र भन्ने समेत गर्दछन्, तर हालको समयमा नेपालको राजा भने झै स्थानीय जनप्रतिनिधि र सत्तामा भएका सांसदहरू नै रहेको विषयमा दुई मत छैन।
दर्शकहरू, सत्ता र भत्तामा सीमित रहेका जनप्रतिनिधिहरूले विकास के हो भन्ने शब्दबाट अनभिज्ञ रहेको जस्तो छ। ती जनप्रतिनिधिहरू कमिसनको कारणले मौन बसेका छन् भनी छुट्याउनै गाह्रो भएको छ। दर्शकहरू, 20 वर्षदेखि निर्माण भइरहेको पुलको विषयमा बुझ्न डिभिजन सडक कार्यालय साइड क्याम्प वीरगञ्जमा पुग्दा पछिल्लो दिनमा के कस्ता विकासको कार्य भएको विषयमा समेत जानकारी नरहेको कर्मचारीहरूले नै बताउँछन्। आफूले कार्य गर्न नसक्ने गाउँपालिकाका अध्यक्ष लगायत डिभिजन सडक कार्यालयका डिभिजन प्रमुख र इन्जिनियर समेतलाई जानकारी नभएको कुरा सुन्दा हास्यास्पद लाग्छ। अध्यक्ष र डिभिजन प्रमुख, मेरो तर्फबाट एउटा आग्रह छ, जब विकासको कार्य गर्न सक्नु हुँदैन भने एउटा सानो शब्दको पालना गरिदिनुस्। राजीनामा भन्ने कार्यमा न त पैसा नै लाग्छ न त कुनै पीडा नै खेप्नु पर्छ। दर्शकहरू, माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रम प्रत्येक शुक्रबार साँझ 8 बजे हेर्न सक्नुहुनेछ। अहिलेको लागि भण्डाफोर कार्यक्रमको सम्पूर्ण युनिटका साथ म उमेश दुबे बिदा चाहन्छु। नमस्कार।